हेलो एभ्रीवान, आजको यस भिडियोबाट म एउटा सिरीज सुरु गर्न गइरहेको छु जसमा एउटा प्रोजेक्ट डेभलप गर्दा आवश्यक पर्ने सबै डायग्रामहरू हामीले बनाउनेछौँ। यो सिरिजमा म तपाईँलाई मैले प्रोजेक्ट गराउँदा सिकेका वा कुनै पनि प्रोजेक्ट बनाउँदा आवश्यक पर्ने सबै डायग्रामहरूको बारेमा डिस्कस गर्नेछु र यी डायग्रामहरू बनाउनको लागि हामीले एउटा एकदमै इम्पोर्टेन्ट डायग्रामिङ टुल जसको नाम हो draw.io युज गर्नेछौँ। र सबैभन्दा पहिला हामी कुरा गरौँ वाट इज draw.io। draw.io चाहिँ एउटा डायग्राम बनाउनको लागि युज हुने एउटा फ्री सफ्टवेयर अथवा यसलाई हामी चाहिँ वेब एप्लिकेसन पनि भन्छौँ र यसलाई युज गरेर हामीले विभिन्न किसिमका डायग्रामहरू बनाउन सक्छौँ, लाइक फ्लो चार्टहरू, नेटवर्क डायग्रामहरू, अर्गनाइजेसनल चार्टहरू, ईआर डायग्रामहरू, युएमएल डायग्रामहरू अनि यस्तै विभिन्न किसिमका डायग्रामहरू बनाउन सक्छौँ। र यो हामीले draw.io युज गरेर कुनै पनि डायग्रामहरू बनाउन सक्छौँ, त्यसलाई इडिट गर्न सक्छौँ र एकदमै इजिली कसैलाई सेयर गर्न सक्छौँ अनि त्यसलाई इजिली मोडिफाईहरू गर्न सक्छौँ। र यसलाई चाहिँ विभिन्न फिल्डमा युज गरिन्छ, जस्तै आइटी फिल्डमा इन्जिनियरिङ ड्रइङहरू गराउँदाखेरि र एजुकेसनमा कुनै लजिकहरू इम्प्लिमेन्ट गर्नु पऱ्यो, प्रोसेसहरू इम्प्लिमेन्ट गर्नु पऱ्यो भने draw.io युज गरिन्छ। र यसबाट चाहिँ हामीले रियल टाइम कोलाबोरेसन गर्न सक्छौँ। र जस्तै एउटा प्रोजेक्ट छ र त्यो प्रोजेक्टमा डायग्राम डिजाइन गर्नको लागि चाहिँ 2-3 इम्प्लोइ छन् भने त्यो डायग्रामलाई चाहिँ उनीहरूले आफ्नो ठाउँबाट चाहिँ एक्सेस गरेर इडिट गर्न, मोडिफाई गर्न अथवा सबै कामहरू गर्न सक्छन्। र अब हामी draw.io ओपन गरेर हेरौँ। तपाईँले draw.io ओपन गर्नको लागि कुनै एउटा ब्राउजरमा जानुहोला र यहाँनिर draw.io भनेर हान्नुहोला र यति हानिसकेपछि यहाँनिर draw.io अथवा diagram.net वेबसाइट खुल्छ र तपाईँले अफलाइनमा काम गर्न चाहनुहुन्छ अथवा तपाईँको नेट टिप्दैन, तपाईँले कुनै नेट नटिप्ने ठाउँमा काम गर्न चाहनुहुन्छ भने यो अफलाइन पनि हामीले यसलाई डाउनलोड गरेर युज गर्न सक्छौँ। त्यसका लागि तपाईँले चाहिँ डाउनलोड draw.io भनेर हान्नुहोला। यहाँ हानिसकेपछि तपाईँले यहाँनिर draw.io डाउनलोड भनेर softonic.com भन्नेको वेबसाइट, यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला र यहाँनिर फ्री डाउनलोड भनेर छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले यो फ्री डाउनलोड छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर यो draw.io डाउनलोड गरेर यसलाई डेस्कटपमा अफलाइन चलाउन सक्नुहुन्छ। हामी चाहिँ अहिले अनलाइनमा काम गरौँ। अनलाइनमा काम गरिसकेपछि यहाँनिर सेयरहरू सबै गर्न मिल्छ र तपाईँलाई चाहिँ डेस्कटपमा सजिलो लाग्छ भने डेस्कटपमा गर्नुहोला र अनलाइनमा सजिलो लाग्छ भने चाहिँ अनलाइनमा गर्नुहोला। म चाहिँ अहिले अनलाइनमा गर्छु। यहाँनिर चाहिँ हामीलाई सेभ डायग्राम टू भनेर, अब यो डायग्राम चाहिँ कहाँ सेभ गर्ने त, यहाँ गुगल ड्राइभमा गर्ने हो कि वन ड्राइभमा गर्ने हो, गिटहबहरूमा गर्ने हो कि भनेर तपाईँलाई दिएको छ। यहाँनिर तपाईँले डिभाइस गर्नुभयो भने तपाईँकै सिस्टममा यो सेभ हुन्छ। अहिले चाहिँ हामी हाम्रै कम्प्युटरमा यसलाई चाहिँ सेभ गरेर हेरौँ र तपाईँले यहाँनिर डिसाइड लेटर गरेर पछि डायग्राम बनाइसकेपछि कहाँ सेभ गर्ने भनेर डिसाइड पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ म डिभाइसमा क्लिक गर्छु र यति क्लिक गरिसकेपछि यहाँनिर हामीलाई क्रिएट अ न्यू डायग्राम भनेर दिएको छ र एउटा चाहिँ ओपन एक्जिस्टिङ डायग्राम भनेर दिएको छ। क्रिएट अ न्यू डायग्रामबाट चाहिँ हामीले नयाँ डायग्राम बनाउन सक्छौँ र योबाट चाहिँ हामीले draw.io बनाएका चिजहरूलाई चाहिँ ओपन गर्न सक्छौँ। र अहिले चाहिँ म नयाँ डायग्राम बनाउँछु, त्यसका लागि चाहिँ क्रिएट अ न्यू डायग्राममा क्लिक गर्नुहोला। यहाँनिर तपाईँलाई चाहिँ फाइलको नाम दिन भनेको छ। यहाँनिर चाहिँ तपाईँले के गर्नुहोस् भने यहाँनिर फाइलको नाम दिउँ हामी, फर्स्ट डायग्राम भनेर दिन्छु र यहाँनिर चाहिँ draw.io.extension भन्ने छ, यो चाहिँ एनै छोडिदिनु होला। र यहाँनिर XML फाइल भन्ने छ होइन, यसमा चाहिँ एडिटेबल बिटम्याप इमेज भनेर चुज गर्नुहोला। यो गरिसकेपछि तपाईँले पछि इडिट गर्न सक्नुहुन्छ यसमा। र यति गरिसकेपछि चाहिँ तपाईँलाई यहाँनिर कस्तो खालको डायग्राम बनाउने भनेर चाहिँ सो भएको छ, क्लास डायग्राम, फ्लो चार्ट, अर्गनाइजेसनल चार्ट भनेर विभिन्न किसिमका डायग्रामहरू छन्। हामीले चाहिँ अहिले सिम्पल ब्ल्याङ्क डायग्राम लिएर हामीले नै आफै बनाऊँ है त। त्यसका लागि चाहिँ तपाईँ ब्ल्याङ्कमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि चाहिँ यहाँनिर क्रिएट गर्नुहोला। क्रिएट गरिसकेपछि चाहिँ तपाईँले कहाँनिर यसलाई चाहिँ सेभ गर्ने त भनेर भनेको छ। अहिले चाहिँ म डेस्कटपमा सेभ गर्छु, यहाँनिर कुनै फाइल छैन, हामी नयाँ फाइल बनाऊँ। यहाँनिर राइट क्लिक गरेर म न्यूमा जान्छु, फोल्डरमा गएर डायग्राम्स भनेर बनाउँछु र यसको भित्र चाहिँ हामीले यसलाई राख्छौँ। यसलाई चाहिँ म के राख्छु भनेपछि फर्स्ट डायग्राम भनेर राख्छु। यहाँनिर चाहिँ एडिटेबल बिटम्याप इमेज छ, ठिक छ, म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि यहाँनिर चाहिँ हामीलाई यो draw.io यो जुन लुक देखिरहेको छ यसमा चाहिँ अब हामीले सबै ड्रइङका कामहरू गर्न सक्छौँ। र हामीले अब हेरौँ कि यसमा के छ त। यसमा चाहिँ यहाँनिर हाम्रो फाइलको नाम दिएको छ र यहाँनिर चाहिँ हामीलाई विभिन्न ट्याबहरू दिएको छ, फाइल, एडिट, भ्यू, एरेन्ज, एक्स्ट्राज, हेल्प भनेर दिएको छ र यसको कामहरू हामी बिस्तारै सिक्दै जानेछौँ। र यसको तल चाहिँ एकदमै इम्पोर्टेन्ट अप्सनहरू दिएको छ, यहाँनिर चाहिँ हामीलाई
पेज भ्यूको लागि दिएको छ अहिले 100% मा छ तपाईले यसलाई जूम गराउन सक्नुहुन्छ अनि जूम आउट गराउन सक्नुहुन्छ र यहाँ नेर तपाईले डायग्रामहरुलाई डिलिट गर्न सक्नुहुन्छ र दुईवटा डायग्रामहरुलाई कसरी जोड्ने त भनेर यहाँ नेर दिएको छ यसको बारेमा पनि पछि हेर्छौं हामी एता लेफ्ट साइड मा चाहिँ हामीले डायग्राम र स्टाइल देखिरहेको छौं र डायग्राम मा चाहिँ यहाँ नेर भ्यू मा ग्रिड भ्यू छ पेज भ्यू छ यो ग्रिड तपाईले टिक हटाउनु भयो भने यसमा चाहिँ ग्रिड आउँदैन यदि यहाँ नेर पेज भ्यू मा तपाईले टिक लाउनु भएन भने चाहिँ यो चाहिँ पुरै ग्रिडमा आउँछ यसमा पेज चाहिँ कुनै स्पेसिफाई हुँदैन तपाईले यसमा टिक लाउनु भयो भने चाहिँ पेज पेजमा हाम्रो डायग्राम बनाउन सक्छौं र ब्याकग्राउन्ड कलर दिनको लागि यहाँ नेर तपाईले ब्याकग्राउन्ड कलर दिन सक्नुहुन्छ तपाईले जस्तो अप्लाई गर्न चाहनु हो त्यस्तो अप्लाई गर्न सक्नुहुन्छ म चाहिँ अहिले पहिलेकै गराउँछु र यसमा चाहिँ टिक हटाउँ हामी अहिले चाहिँ र यहाँ नेर विभिन्न अप्सनहरु छन् यो त काम गर्दा गर्दै सबै कुरा थाहा हुन्छ र यता लेफ्ट साइडमा चाहिँ यहाँ विभिन्न किसिमका टुलहरु दिएको छ जनरलमा तपाईले जनरल युज गर्ने टुलहरु दिएको छ यहाँ नेर एडभान्स छ बेसिक छ एरोहरु छ फ्लो चार्टहरु छ यहाँ नेर एन्टिटी रिलेशनको लागि छ यहाँ नेर यूएमएल को लागि छ र यी सबै डायग्रामहरु चाहिँ हामीले फिगरको रिक्वायरमेन्ट अनुसार सबै युज गर्छौं र हामीले विस्तारै सिक्दै जान्छौं कि कसरी हामीले चाहिँ डायग्राम बनाउने भनेर र अब हामी चाहिँ एउटा सिम्पल डायग्राम बनाएर हेरौं कि कसरी काम गर्छ draw.io ले र त्यसका लागि चाहिँ एउटा सानो डायग्राम छ यहाँ नेर यसलाई हामी डिजाइन गरौं है त फर्स्टमा यहाँ नेर एउटा रेक्टेंगल छ यसलाई लिऊ रेक्टेंगल लिनको लागि यहाँ नेर तपाईले यसमा लग्नु भयो भने यसले देखाउँछ रेक्टेंगल भनेर र मैले यहाँ नेर यसलाई चाहिँ ड्र्याग माउसले ड्र्याग गरेर कहाँ नेर लग्ने हो यहाँ नेर छोड दिन्छु र तपाईले यो माउसलाई यहाँ नेर क्लिक गरेर जता पनि यसलाई लान सक्नुहुन्छ र मैले चाहिँ अहिले यहाँ नेर सेन्टरमा लान्छु अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ नेर ब्याकग्राउन्ड कलर छ हैन ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने त तपाई यहाँ नेर फिल भन्ने छ नभए तपाईले यहाँ नेर पनि देख्न सक्नुहुन्छ फिल भनेर यहाँ फिलमा तपाईले क्लिक गर्नु भयो भने तपाईलाई कस्तो खालको ब्याकग्राउन्ड कलर हो त हामीलाई चाहिँ यहाँ नेर पिंक कलर जस्तो छ यो चाहिँ म पिंक कलर जस्तो लिन्छु ल ठीक छ र यहाँ नेर चाहिँ पिंक कलर आको छ यसको भित्र चाहिँ ल्याम्प डज नट वर्क भनेको छ हैन र लेख्नको लागि चाहिँ तपाईले यसमा डबल क्लिक गर्नु भयो भने यहाँ नेर एउटा क्रसर आउँछ र क्रसरबाट तपाईले लेख्न सक्नुहुन्छ यहाँ नेर जस्तै ल्याम्प डज नट वर्क भनेर लेखे मैले र यसको फन्ट साइज चाहिँ अलिकति ठूलो छ हैन यसलाई फन्ट साइज अलिकति ठूलो बनाउनलाई चाहिँ तपाईले यसलाई सिलेक्ट अल को लागि कन्ट्रोल ए थिच्नु होला कन्ट्रोल ए थिचिसकेपछि यहाँ नेर चाहिँ तपाईले यसको फन्ट साइज बढाउन सक्नुहुन्छ मैले अलि ठूलो ठूलो अलि ठूलो बनाए र म यसको साइज चाहिँ अहिले 16 राखदिन्छु है त यसलाई बढाउनको लागि चाहिँ हामीले यसबाट बढाउन सक्छौं यो नेर यो ठ्याक्क यो पॉइंटमा तपाईले यसरी बढाउन सक्नुहुन्छ यसलाई चाहिँ यसको अलिकति साइज अझै ठूलो बनाउँ भने यसमा डबल क्लिक गरे पनि हुन्छ कन्ट्रोल ए गरे पनि हुन्छ म यसको 18 गराउँछु है त ल ठीक छ ल्याम डज नट वर्क भनेर यहाँ नेर दिएको छ र अब यहाँ नेर तल चाहिँ एउटा डायमन्ड जस्तो छ यसलाई हामी ड्र गरौं तपाईले डायमन्ड लिनको लागि चाहिँ यहाँबाट तपाईले ड्र्याग गर्न पनि सक्नुहुन्छ एउटा चाहिँ तपाईले यहाँ नेर लग्नु भयो भने चारवटा एरो आउँछ टपमा र लेफ्टमा राइटमा र बटममा तपाईले बटममा यसरी क्लिक गर्नु भयो भने तपाईले यहाँ नेर चारवटा अप्सन सो हुन्छ यदि यसमा छ भने चाहिँ यसैबाट लिनु होला छैन भने चाहिँ तपाईले यताबाट जनरलबाट ड्र्याग एन्ड ड्रप गरेर लिन सक्नुहुन्छ मैले अहिले चाहिँ यो लिए यसमा चाहिँ हामीले ल्याम्प प्लगइन भनेर छ त्यहाँ चाहिँ अनि म लेख्नको लागि चाहिँ यहाँ नेर यसमा डबल क्लिक गर्छु यहाँ नेर चाहिँ ल्याम्प प्लग इन भनेर छ यहाँ नेर चाहिँ यसमा अटाएन थोरै म यसलाई ठूलो बनाउँछु यसलाई म ठूलो बनाउँछु यसको लागि चाहिँ यसरी हामीले ठूलो बनाउन सक्छौं यसरी र यसको र यसको पनि हामीले फन्ट साइज चाहिँ 18 नै गराइदिऊ 18 गराइदिन्छु म र यो चाहिँ पहिले यो चाहिँ हामीले अलिकति यसलाई यस्तो बनाऊ यस्तो बनाएपछि यो चाहिँ अलिकति सिधा गराइयो भने यो चाहिँ स्टेटमा आउँछ ठीक छ हाम्रो यो पनि भएको छ यसको ब्याकग्राउन्ड चाहिँ कस्तो छ भन्दाखेरि येलो छ र तपाईले यहाँ नेर फिल्डमा गएर यसलाई येलो बनाइदिन सक्नुहुन्छ अप्लाई येलो भयो हैन र यता राइट साइडमा चाहिँ एउटा प्लगइन ल्याम्प भनेर एउटा रेक्टेंगल छ यसको काम गरौ यसको लागि चाहिँ तपाईले यस्तो एरोमा क्लिक गरेर यहाँ नेर यो छ यसमा क्लिक गर्नु भयो भने यो आउँछ अटोमेटिक यहाँ नेर चाहिँ तपाईले प्लगइन ल्याम्प भनेर छ यसको पनि हामीले गराइदिऊ 18 यसको ब्याकग्राउन्ड कलर चाहिँ ग्रीन छ म ग्रीन बनाइदिन्छु ओके ग्रीन बनाइदिन्छु र तपाईले एरोको साइज पनि इन्क्रीज गर्न सक्नुहुन्छ है त्यसका लागि तपाई एरोमा क्लिक गर्नुस् र यहाँ नेरबाट तपाईले यसको साइजलाई अलिकति ठूलो बनाइदिन सक्नुहुन्छ 2 बनाऊ हामी यसलाई पनि 2 बनाऊ कलरहरु चेन्ज गर्न सक्नुहुन्छ सबै काम गर्न सक्नुहुन्छ ठीक छ यो प्लगइन ल्याम्प भयो अब चाहिँ यहाँ नेर अर्को पनि एउटा डायमन्ड छ त्यसको लागि के गर्ने त भन्दाखेरि यहाँ नेर मैले अहिले चाहिँ यसरी लिएन अहिले चाहिँ म
ड्र्याग गरेर लिन्छ है त एउटा ड्र्याग गरेर यसरी लिनुहोस् र यसलाई चाहिँ ठुलो बनाइदिउँ हामी यसरी ठुलो बनाइदिउँ र यहाँनिर चाहिँ अब एरो लिनको लागि चाहिँ यहाँनिर एरो भन्छ यसलाई चाहिँ तपाईँले यहाँनिरबाट यसरी यसमा जोडेर यसमा जोड्न सक्नुहुन्छ र यसको साइज पनि हामी ठुलो बनाऊँ यसलाई 2 बनाऊँ ओके ठिक छ यसलाई अलिकति म माथि लान्छु ठिक छ ल अब यसमा पनि के छ भन्दाखेरि यहाँनिर बल्ब बर्न आउट भनेर छ र यहाँनिर क्वेसन मार्क छ र यसलाई पनि हामी 18 नै बनाऊँ 18 ओके 18 भएको छ र यसको पनि ब्याकग्राउन्ड येल्लो छ फिलमा गएर यहाँनिर म येल्लो बनाइदिन सक्छु ओके र अब हामी चाहिँ यो राइट साइडको लिउँ राइट साइडको चाहिँ म अहिले ड्र्याग गरेर लिन्छु यहाँनिर म राखिदिन्छु ल ठिक छ अनि अब हाम्रो काम भनेको यो नो र यस लेख्नु छ फर्स्टमा चाहिँ नो छ भनेपछि अब त्यो टेक्स्ट लेख्नको लागि तपाईँले यहाँनिर ड्र्याग गरेर टेक्स्ट लेख्न सक्नुहुन्छ यहाँनिर नो भनेर लेख्न सक्नुहुन्छ र तपाईँले यसको साइज पनि कति इन्क्रिमेन्ट गराउने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर सर्टकटमै टेक्स्ट लेख्नु पऱ्यो भने कुनै चिज लेख्नु पऱ्यो भने यहाँ डबल क्लिक गर्नुहोस् र यहाँनिर टेक्स्ट भन्ने छ टेक्स्टमा तपाईँले यस भनेर लेख्नुहोस् यसरी पनि हामीले सर्टकटबाट काम गर्न सक्छौँ र यहाँ पनि यस छ डबल क्लिक गर्छु म टेक्स्ट ल्याएर चाहिँ यस भनेर छ र यसको तल चाहिँ नो छ भनेपछि यहाँनिर चाहिँ म डबल क्लिक गर्छु यहाँनिर टेक्स्ट ल्याउँछु र नो भनेर चाहिँ लेख्छु ल हाम्रो डायग्राम बनेको छ हामीले चाहिँ यो डायग्राम चाहिँ ड्र डट आइओमा बनाएका छौँ आई होप तपाईँले बुझ्नुभयो होला कि ड्र डट आइओमा कसरी डायग्रामहरू बनाइन्छ र यसपछिको भिडियोमा चाहिँ हामीले इआर डायग्रामहरू अनि युएमएल डायग्रामहरू आर्किटेक्चर डायग्रामहरू बनाउँदाखेरि चाहिँ यी सबै कुराहरूको युज गर्छौँ हामी फ्लो चार्टहरू बनाउँदाखेरि इन्टिटी रिलेसनसिप डायग्रामहरू बनाउँदाखेरि यिनी चिजहरूको युज गर्छौँ अहिले त बेसिक हाम्रो सिम्पल फ्लो चार्ट थियो त्यसैले बेसिक चिजहरू मात्रै युज भएको छ र अब चाहिँ हामी यसलाई सेभ गरौँ सेभ गर्नको लागि चाहिँ तपाईँ फाइलमा जानुहोला फाइलमा गइसकेपछि यहाँनिर सेभ भन्ने छ सेभमा क्लिक गर्नुहोला सेभमा क्लिक गरिसकेपछि तपाईँको सेभ हुन्छ र तपाईँलाई कुनै अर्को लोकेसनमा सेभ गर्नु छ भने सेभ एज गर्नुहोला र तपाईँले चाहिँ यहाँनिर एक्सपोर्ट एज भनेर छ तपाईँले कुन फर्मेटमा गर्ने त पिएनजी फर्मेटमा हो कि जेपिइजी फर्मेटमा हो कि एसबिजे फर्मेटमा हो कि अरू धेरै फर्मेटहरू छन् तपाईँले कुनै एउटा फर्मेटमा चाहिँ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँनिर आफ्नो रिक्वायरमेन्ट अनुसार कुनै पनि फर्मेटमा यसलाई सेभ गर्न सक्नुहुन्छ ल मैले अहिले पिएनजीमा सेभ गर्दैछु र यहाँ भनेको छ जुम चाहिँ कति राख्ने त 100% विड्थ कति राख्ने यहाँनिर 0 छ र यहाँनिर डायग्राम मात्रै हाम्रो सेभ गर्ने कि यो पेज पनि सेभ गर्ने भनेर छ र यहाँनिर ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गराउन सक्नुहुन्छ तपाईँले स्याडोहरू राख्नु छ भने स्याडोहरू राख्न सक्नुहुन्छ ग्रिड नै देखाउनु छ भने चाहिँ ग्रिडमा टिक लाएर गराउन सक्नुहुन्छ र मैले चाहिँ अहिले जस्ट यति गरेर एक्सपोर्ट गर्छु एक्सपोर्ट गरिसकेपछि कहाँनिर सेभ गर्ने भनेको छ मैले चाहिँ यहाँनिर अघि हाम्रो लोकेसन थियो त्यसमा सेभ गरिसकेँ र अब हामी हेरौँ कि डेस्कटपमा सेभ भएको छ कि नै त हाम्रो डायग्राम भन्ने यो भयो डायग्रामको भित्र चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँले फर्स्ट डायग्राम भनेर आएको छ हाम्रो चाहिँ यो डायग्राम यसरी सो भएको छ यो चाहिँ अहिले ब्ल्याकमा देखिरहेको छ यसरी खोल्दा तपाईँले वर्डमा लानुभयो भने यो तपाईँको अघिनकै फर्मेटमा आउँछ र तपाईँले चाहिँ त्यो फाइलमा कुनै एडिट गर्नु पऱ्यो अथवा त्यो फाइल चाहियो भने चाहिँ तपाईँले फाइलमा गएर ओपन फ्रम गरेर यहाँनिर डिभाइसमा क्लिक गरेर चाहिँ तपाईँले यो फाइल ओपन गर्न सक्नुहुन्छ यसरी ओपन गरेर यो ओपन गरेर तपाईँले एडिट गरेर फेरि सेभ गर्न सक्नुहुन्छ आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला कि ड्र डट आइओमा कसरी काम हुन्छ र यसपछिको भिडियोमा चाहिँ म तपाईँलाई मैले प्रोजेक्ट बनाउँदा सिकेका अथवा प्रोजेक्टमा आवश्यक पर्ने सबै डायग्रामहरूको बारेमा तपाईँलाई एकदमै मजाले बुझाउनेछु र तपाईँले कुनै पनि प्रब्लम पऱ्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मन पऱ्यो भने साथीहरूमा सेयर गर्नुहोला म तपाईँसँग भेट्नेछु अर्को भिडियोमा तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार